आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम डेभलपमेन्ट टुडेमा स्वागत छ। म राजेन्द्र भट्ट। दर्शकवृन्द, यस कार्यक्रममा हामी विकास निर्माणसँग सम्बन्धित रहेर विभिन्न क्षेत्रको विषयमा कुराकानी गर्ने गर्दछौं। यसै क्रममा आज हामी कञ्चनपुरको बेतकोट नगरपालिकाको विषयमा केन्द्रित रहेर विकास निर्माणका कार्यहरू के कति भए गत आर्थिक वर्षको समीक्षात्मक बहस गर्नेछौं। यस विषयमा कुराकानी गर्नको लागि आज हाम्रो साथमा हुनुहुन्छ बेतकोट नगरपालिकाका नगर प्रमुख अशोक कुमार चन्द सर। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। गत आर्थिक वर्षको समीक्षात्मक संवाद गर्न चाहे के कस्ता कार्यक्रमहरू सम्पन्न भए गत आर्थिक वर्षमा विकास निर्माणतर्फ पूर्वाधारतर्फ चाहिँ? सर्वप्रथम त यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामी गत आर्थिक वर्ष 2074-75 को भर्खरै हामीले विकास निर्माणका कामहरू सम्पन्न गरेका छौं र गत वर्ष हामीले नगरसभाबाट पारित गरेका योजनाहरूलाई हामीले कार्यान्वयन गरेका छौं। जस्तो पहिलो वर्ष भएका कारणले बिना योजना विकास गर्नुभन्दा नि योजना प्लानिङ गरेर गर्नुपर्छ भनेर हामीले 20 वर्ष मास्टर प्लान बनाउनुपर्छ भनेर नगरसभाबाट नै त्यो किसिमको एउटा निर्णय गर्यौं र 20 वर्ष मास्टर प्लान हामीले पारित गरेका छौं। 20 वर्ष मास्टर प्लान पारित गरिसकेपछि पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष क्रमिक रूपमा कति गर्ने भन्ने कुराहरू, त्यसमा सबै कुराहरू विस्तृत रूपमा रहेको छ। त्यसकारणले हामीले पहिलो वर्ष चाहिँ सडक फराकिलो र सडक खोल्ने वर्षका रूपमा हामीले बनायौं। त्यसकारणले बेतकोट नगरपालिकामा 37वटा नयाँ सडकहरू, नयाँ बाटोहरू हामीले ट्याग खोलेर त्यसमा ग्राभलिङ गर्ने कामहरू हामीले सम्पन्न गरेका छौं। 55वटा सडकहरू, साँगुरा सडकहरू 3 मिटरका, 4 मिटरका अनि त्योभन्दा पनि अझ थोरै साँगुरा भएका सडकहरू थिए। ती सडकहरूलाई हामीले फराकिलो गरेका छौं। त्यसको संख्या 55वटा बाटोहरूलाई हामीले, सडकहरूलाई हामीले फराकिलो गरेका छौं र त्यसमा ग्राभलिङको काम भएको छ। प्रत्येक वडामा हामीले एउटा कालोपत्री बनाउने भनेर गरेका थियौं। यो चाहिँ कुनै पनि धेरै जसो वडामा कालोपत्री कस्तो हुन्छ भन्ने कुराहरू थिएन। त्यसकारणले कालोपत्री गर्नका निमित्त हामीले नगरपालिकाका सबै वडामा एउटा कालोपत्री काम गरेका छौं र त्यसको 11 किलोमिटर काम कालोपत्री हामीले सम्पन्न गरेका छौं। यसका साथसाथै हामीले सडकमा जनताहरूको जुन किसिमको सहभागिता रह्यो, जुन किसिमको जनताको एक किसिमको साझेदारी गर्ने, जनताहरू एकदमै उत्सुक भएर एउटा ऊर्जाशील भएर अगाडि बढेर त्यसमा सडक काम गर्ने सन्दर्भमा हामीले यो वर्ष बढी सडकमा ध्यान दियौं र अहिले पनि सडकका खाल्टाखुल्टी पुर्ने कुराहरू अहिले पनि हामीले यो वर्षादमा पनि हामीले यो कामहरू गरिरहेका छौं। त्यसै गरेर हामीले बेतकोट नगरपालिकामा 10वटा पक्की पुल को कामहरू अगाडि बढेको छ र ती पक्की पुलहरू निर्माणाधीन अवस्थामा रहेका छन्। अब कुनै पुलहरूको 50% काम सम्पन्न भएको छ, कसैको 60%, कसैको 35%, कसैको 30% जति त्यसको काम सम्पन्न भएको छ र अब यो सरकारले पनि बजेट थोरै दिने तर त्यसमा लागत धेरै भएका कारणले पनि निर्माण व्यवसायी साथीहरूले पनि पैसा ढिलो पाउने र काम धेरै गर्ने भएका कारणले पनि यो अलि समस्या रहेको छ। त्यसकारणले पनि यो काम अलिअलि जुन स्पिडका साथ काम भइरहेको छ त्यो स्पिडका साथ जसरी आर्थिक रूपमा माथिबाट पैसा दिनुपर्ने त्यो पैसा नदिएको कारणले अलिअलि समस्या भएको छ। त्यसकारणले 8वटा पक्की पुलका निमित्त हामीले सर्वे गरेर माटो परीक्षण गरेर अगाडि बढेका छन् र एउटा पुलको डोलीदारले एउटा पुलको माटो परीक्षण गर्नुपर्ने बाँकी छ र 9वटा पुलका निमित्त हामीले फेरि पनि त्यो बाहेक निर्माणाधीन पुल बाहेक 9वटा पुलका लागि हामीले थप कामहरू अगाडि बढाएका छौं र यसपछि पनि 4-5वटा पुलहरू हामीले थप अब सर्वे गरेर माटो परीक्षण गरेर निर्माणाधीन अवस्थामा अगाडि पुगिसकेपछि मात्रै बेतकोट नगरपालिकामा सबै ठाउँमा निर्बाध रूपमा 24 घण्टा हामी आवत जावत गर्न सजिलो हुने किसिमले हामीले यो कामलाई अगाडि बढाएका छौं। त्यसै गरेर हामीले बेतकोट नगरपालिकाले नगर यातायात गुरु योजना बनाएको छ। सम्पूर्ण बस्तीमा बाटोहरू कति मिटरको राख्ने, सडकका बाटोहरू कति मिटरको राख्ने, कम्तीमा पनि बाटोको 6 मिटर भन्दा तलको बाटोमा हामीले काम गर्दैनौं। 6 मिटरको बाटो अहिले अधिकांश बाटाहरू 10 मिटरको बाटो, 12 मिटरको बाटाहरू छन् र हामीले जस्तो अब यो रिङ रोडको कुराहरू, चक्रपथका कुराहरू यो चाहिँ अब 16 मिटर भन्दा बढी बनाउने कुराहरूलाई हामीले अगाडि बढाएका छौं। त्यसै गरी 16 मिटरको बाटोहरू, 12 मिटरको बाटोहरू, 10 मिटरको बाटो, 8 मिटरको बाटोहरू अहिले बढी निर्माणाधीन अवस्थामा भइरहेका छन् र त्यसकारणले बेतकोट नगरपालिकाले नगर यातायात गुरु योजनालाई पनि पारित गरेको छ र त्यो अनुसार नै हामीले अगाडि बढेका छौं बाटोको सन्दर्भमा। त्यसै गरेर
हामीले बेतकुट नगरपालिकाले स्वास्थ्यका क्षेत्रमा हामीले अब यो चाहिँ कस्तो छ भने अहिले पनि महाकाली अञ्चल अस्पताल कञ्चनपुर जिल्लामा रहेको छ। महाकाली अञ्चल अस्पतालमा 27 जना डाक्टरको दरबन्दी रहेको छ। तर 27 जना डाक्टरको दरबन्दी हुँदाखेरि पनि त्यहाँ 2-3 भन्दा बढी डाक्टरहरू त्यहाँ रहेका छैनन्। अब त्यहाँ एउटा त व्यवस्थापकीय पक्ष कमजोर भएका कारणले पनि त्यो हुन सक्छ। त्यहाँ डाक्टरहरू त्यहाँ बस्ने वातावरण पनि अनुकूल नहुने कारणले पनि त्यो हुन सक्छ, अथवा त्यहाँ त्यो किसिमको एउटा वातावरण तयार नभएका कारणले पनि हामी जस्ता मानिसहरू जो एउटा सामान्य नागरिकहरूले उपचार गर्नका निमित्त या काठमाडौँ धाउनुपर्ने या नजिकको के अरे इन्डियाको बरेलीदेखि लिएर नजिकका सहरहरूमा धाउनुपर्ने या अथवा नेपालगञ्जसम्म पुग्नुपर्ने एउटा परिस्थिति निर्माण छ। सामान्य के अरे उपचार गराउन आउने मानिसलाई पनि त्यहाँबाट एउटा रिफर सेन्टरका रूपमा रिफर गरिन्छ र कुनै किसिमको त्यस्तो उपचार हुँदैन। त्यसकारणले हामीले सामान्यभन्दा सामान्य मानिसको उपचार गर्नका निमित्त पनि त्यो काठमाडौँ जान नसकिने, बरेली जान नसकिने अथवा भारतका ठुल्ठुला सहरहरूमा जान नसकिने परिस्थिति भएको हुँदाखेरि हामीले बेतकुट नगरपालिकाले 50 सयको एउटा नगर अस्पताल बनाउनुपर्छ भन्ने हेतुले त्यो कञ्चनपुर जिल्लाको सेन्टर पनि पर्छ। अहिले दैजी जोगपुडा बुडर सडक हामीले निर्माणाधीन अवस्थामा छ। कालोपत्री आदि कालोपत्री पनि भइसकेको छ। त्यसको 2076 सालभित्र त्यो 76 असोजभित्र त्यो कालोपत्री काम कम्प्लिट रूपमा गर्ने कुराहरूलाई अगाडि बढेको छ र यसले गर्दाखेरि 7 नम्बर प्रदेश सुदूरपश्चिमका 7 नम्बर प्रदेशका पहाडका 7वटा जिल्ला जोड्ने सडक पनि हो वैकल्पिक मार्ग। र यो जुन अत्तरिया भएर जुन अत्तरिया बुडर भएर डडेलधुरा जाने जुन बाटो छ त्यो बाटोभन्दा झन्डै 36 किलोमिटर के अरे छोटो दूरीको बाटो भएका कारणले पनि यो बाटो हामीले बनाउन खोजिरहेका छौँ। त्यो बाटो यदि बनिसकेपछि त्यहाँ स्वास्थ्यका निमित्त पनि पहाडी जिल्लाको पनि सबैको एउटा केन्द्रबिन्दुका रूपमा रहने त्यो दैजी बजारमा हामीले 50 सयको नगर अस्पताल बनाउन खोजिरहेका छौँ। यसका निमित्त यस वर्ष हामीले डिपिआर जग्गा छनौट भइसकेको छ। जग्गा प्राप्त हामीले गरिसकेका छौँ र यसको डिपिआरको काम पनि हामीले सम्पन्न गरेका छौँ र त्यो डिपिआरको काम अगाडि बढिसकेपछि यस पटकको आर्थिक वर्षमा हामीले हस्पिटल निर्माणका निमित्त बजेट पनि विनियोजित गरेका छौँ र केन्द्र र प्रदेश सरकारसँग पनि साझेदारी गर्नका निमित्त हामीले त्यो डिपिआर गरेको फाइल पनि हामीले केन्द्र र प्रदेशसँग पनि हामीले पुगाएका छौँ। र त्यसै गरी स्वास्थ्यका क्षेत्रमा हस्पिटल त अहिले अब केही समय अलि बन्न टाइम लाग्छ। त्यसको अब पूर्वाधारका कुराहरू, त्यसका अब विभिन्न अरू पक्षका कुराहरू पनि बिस्तारै व्यवस्थापकीय पक्षहरू रहन्छन्। तर त्योभन्दा पहिला हामीले स्वास्थ्य चौकीहरूको सुधार गर्नुपर्ने, त्यहाँ रहेका हेल्थ पोस्टहरू, स्वास्थ्य चौकी, उपस्वास्थ्य चौकी र नगर स्वास्थ्य सेवा केन्द्रहरूको पनि भवन मर्मत गर्ने कुराहरू, भवन निर्माण गर्ने कुरा अहिले पनि हामीले नगर स्वास्थ्य सेवा केन्द्रहरू हामीले 4-5 वटा नगर स्वास्थ्य सेवा केन्द्रहरू हामीले निर्माण गरिरहेका छौँ। यद्यपि कम्प्लिट हुन सकिरहेको छैन। यो किसिमले हामीले नगर स्वास्थ्यका क्षेत्रमा काम गरिरहेका छौँ। त्यसै गरी अब महिला स्वयंसेवीका सन्दर्भमा पनि हामीले उहाँहरूको मेडिक मोबाइल कार्यक्रम हामीले सञ्चालन गरेका छौँ। विभिन्न यो स्वास्थ्यसँग सम्बन्धित विषयमा हामीले यो बिरामी परेका आमा बुवाहरू, ज्येष्ठ नागरिकहरूदेखि लिएर महिला दिदीबहिनीहरूका निमित्त हामीले विभिन्न पटक हामीले यो के अरे स्वास्थ्य शिविर पनि हामीले सञ्चालन गरेका छौँ। त्यसै गरी महाकाली के अरे सिँचाइका सन्दर्भमा पनि हामीले महाकाली सिँचाइको तेस्रो चरणको आयोजनाको काम अगाडि बढिरहेको छ र बेतकुट नगरपालिकामा आदि काम भएको छ र आदि काम हुन बाँकी रहेको छ। यो कामलाई पनि अगाडि बढ्नका निमित्त हामीले सबै ठाउँमा त्यो किसिमको एउटा काम गर्ने वातावरण हामीले तयार गरिरहेका छौँ र महाकाली सिँचाइ बाहेकका योजनाहरू जहाँ साना सिँचाइका कार्यक्रमहरूलाई पनि हामीले अगाडि बढाएका छौँ। साना सिँचाइका कार्यक्रम अन्तर्गत कुलोको कुराहरू, आर्टिजन बोरिङका कुराहरू, डिप बोरिङका कुराहरूलाई पनि हामीले यसै वर्ष धेरैवटा ठाउँमा कुलो मर्मत गर्ने कुराहरू, कुलोको लाइन विस्तार गर्ने कुराहरू, डिप बोरिङ र आर्टिजन बोरिङ निर्माण गर्ने कुराहरूलाई हामीले साझेदारीबाट र आफै नगरपालिकाको स्रोतबाट पनि यो सिँचाइका कामहरू हामीले गरिरहेका छौँ। त्यसै गरी विद्यालयका सन्दर्भमा, शिक्षाका सन्दर्भमा हामीले नगर शिक्षा समिति गठन गरेका छौँ। नगर शिक्षा समिति गठन गरिसकेपछि त्यहाँ सबै त्यहाँका आस्था विचार राख्ने र समाजमा रहेका सबै त्यो समुदायको त्यो प्रतिनिधित्व हुने गरेर हामीले त्यो शिक्षा समिति निर्माण गरेका छौँ। शिक्षा समितिले एउटा शैक्षिक क्यालेन्डर निर्माण गरेको छ। शिक्षा समितिले क्यालेन्डर निर्माण गरिसकेपछि हामीले यो आर्थिक वर्षदेखि यो के अरे शैक्षिक सत्रदेखि हामीले विद्यालयमा विद्युतीय हाजिरी पनि हामीले लगाउने काम सम्पन्न गरेका छौँ। विद्युतीय हाजिरी के अरे त्यो विद्यालयमा लगाइसकेपछि कम्तीमा पनि शैक्षिक गुणस्तर र समयमै विद्यालयमा प्रशासनिक रूपमा कसरी चलिरहेको छ, काम अनुसार अगाडि गुणस्तरीय शिक्षा दिनका निमित्त सरहरू, गुरुहरू समयमा आउनुभएको छ कि छैन, यसको मोनिटरिङ गर्नका निमित्त पनि हामीले त्यो के अरे यो
विद्युतीय हाजिरको व्यवस्थापन गरेका छौँ र अहिले पनि 4 कोठी विद्यालय भवनहरू बनिरहेका छन् र 2 कोठी विद्यालय भवन बनाइरहेका छन्। त्यसैगरी शौचालयका कुराहरू छन्, विभिन्न पुस्तकालयका कुराहरू हामीले अगाडि बढाइरहेका छौँ र केही विद्यालयमा मर्मतका कुराहरू, तटबन्धका कुराहरूदेखि लिएर यो शैक्षिक सामग्री बनाउने कुराहरूलाई पनि व्यवस्थित गर्ने कुराहरूलाई पनि हामीले अगाडि बढाएका छौँ। र त्यसैगरी खेलकुदका सन्दर्भमा पनि हामीले बेतकुट नगरपालिका यस पटक कबड हल निर्माण गर्ने कुराहरूलाई हामीले अगाडि बढायौँ र कबड हल अहिले निर्माण भइरहेको छ। त्यो कबड हल निर्माण अब स्ट्रक्चर तयार भइसकेको छ र त्यसको फिनिसिङ गर्ने कुराहरू बाँकी छ र स्ट्रक्चर तयार भइसकेपछि फिनिसिङ गर्ने कुराहरू बाँकी रहेको छ र हामीले कबड हल निर्माण गरेका छौँ। त्यसै गरेर सबै वडामा एउटा एउटा खेल मैदान बनाउने कुरा हामीले जुन एउटा नगरसभाबाट पारित गरेका थियौँ, बजेट पनि हालेका थियौँ र त्यो एउटा प्रत्येक वडामा एउटा एउटा खेल मैदानहरू हामीले निर्माण गरेका छौँ। त्यसै गरेर क्रिकेट स्टेडियम अन्तर्राष्ट्रिय स्तरको एउटा क्रिकेट स्टेडियम बनाउनुपर्छ भन्ने हेतुले हामीले बेतकुट नगरपालिकाको वार्ड नम्बर 6 को सिसैया भम्केश्वर नजिक, भम्केश्वर ऐतिहासिक पर्यटकीय स्थल छ, त्यो नजिक एउटा खुला मैदान छ र केही मानिसहरूले त्यो चर्चेको जमिन छ, ओगटेको जमिन थियो। हामीले उहाँसँग कुराकानी गरेर त्यसको नक्साङ्कन गरेर त्यसको एउटा बााउन्ड्री गरेर हामीले छुट्याएर त्यो क्रिकेट स्टेडियम बनाउने कुरा हामीले अगाडि बढाएको छ र त्यसको क्रिकेट स्टेडियमको डिपिआर बनाउने कुराहरू काम अगाडि बढेको छ खेलकुदका सन्दर्भमा। त्यसैगरी नदी नियन्त्रणका कुराहरू, 14 नदी नियन्त्रणका कुरा, 14 नदी हामीसँग रहेको छ, जहाँ 4वटा ठुला नदीहरू मिलेर बनेको त्यो 14 नदीको कुराहरू रहेको छ। त्यसैगरी कनकटी नदीको कुरा रहेको छ, राधा नदी, पथरिया नदी लगायतका साना ठुला नदीहरू जस्तो गैल नदी रहेको छ, मुसेपानी नदी, गाउजी नदी, अनि यो बच्छेला भयो देखि लिएर ठुल्ठुला नदीहरू पनि रहेर एकै ठाउँमा मिल्ने एउटा 14 नदी एउटा ठुलो किसिमको एउटा प्रोजेक्ट ल्याउनुपर्छ भनेर हामीले सोचिरहेका छौँ। यसमा अघिल्लो पटक मजौला किसिमको नदी नियन्त्रणका कार्यक्रमहरू परेको थियो। अब हामीले गुरु योजना बनाएर अब त्यो जनताको तटबन्ध जस्ता कार्यक्रमहरू यसमा भित्र्याउन हामीले सोचिरहेका छौँ। यस पटक पनि हामीले धेरै ठाउँमा तटबन्धका कार्यक्रमहरू गऱ्यौँ। त्यो तटबन्धका कार्यक्रममा हामी त्यति सन्तुष्ट छैनौँ। त्यो काम समयमै नहुने, भएको कामहरू पनि त्यति राम्रो व्यवस्थित नभएका कारणले आगामी दिनमा राम्रो किसिमले एउटा गुरु योजना बनाएर प्लानिङ गरेर त्यो काम गर्नुपर्छ भनेर हामीले सोचिरहेका छौँ। र ठुला नदीहरूमा हामीले 20 वर्ष मास्टर प्लानमा हामीले के गरिरहेका छौँ भने नदीको कम्तीमा 15 मिटर, बढीमा 25 मिटरसम्म नदीको दुईटै क्षेत्रमा हामीले खुला छोड्ने, अतिक्रमण गरेको ठाउँमा पनि त्यसलाई खुला छोड्न लगाउने र त्यो दुईटै ठाउँमा हामीले बाटो निर्माण गर्ने नदीको सतहमा भन्ने कुराहरूलाई पनि हामीले 20 वर्ष मास्टर प्लानमा त्यो कुरालाई जोडेका छौँ। त्यसै गरेर दैजी जोगपुरा सडकको कुरा मैले अघि भनिसकेँ। दैजी औद्योगिक क्षेत्रका कुरालाई हामीले अगाडि बढाएका छौँ। जो 2051 सालदेखि बेतकुट नगरपालिकाको वार्ड नम्बर 2 र 3 मा पर्ने तत्कालीन दैजी गाउँ विकास समितिको वार्ड नम्बर 6 र वार्ड नम्बर 5 मा पर्ने यो औद्योगिक क्षेत्रले हालसम्म पनि यो पूर्णता पाएको छैन। त्यसकारणले यो वर्ष हामीले एउटा सङ्कल्प गऱ्यौँ। त्यो सङ्कल्प जसरी पनि यो वर्ष हामीले दैजी औद्योगिक क्षेत्रलाई एउटा जनताको स्वामित्वका निमित्त त्यो एउटा स्वामित्व प्रदान गरेर दैजी औद्योगिक क्षेत्रको जग्गा जुन छ त्यो जग्गालाई औद्योगिक क्षेत्र लिमिटेड बालाजीको नाममा भूस्वामित्व लिने गरेर हामी अगाडि बढ्ने र यसपटक औद्योगिक क्षेत्र स्थापना गर्ने हामीले सङ्कल्प गऱ्यौँ। त्यो सङ्कल्प अनुसार हामीले पटक दर्जनौँ पटक हामीले कञ्चनपुर जिल्लाका मान्यहरूसँग बस्यौँ, कञ्चनपुर जिल्लाका स्थानीय तहका प्रतिनिधिहरूसँग बस्यौँ, त्यसै गरेर उद्योग वाणिज्य सङ्घहरूसँग बस्यौँ, सरकारवाला सबैसँग बस्यौँ, सामुदायिक वनहरू प्रशासनसँग र मन्त्रीज्यूहरूलाई पनि, केन्द्रका मन्त्रीज्यूलाई पनि त्यहाँ लगेर हामीले देखायौँ, प्रदेशका मन्त्रीजीलाई पनि त्यहाँ लगेर देखाएर अहिले त्यो एउटा डिपिआरको काम र इआईको काम, त्यो काम सम्पन्न भएको छ। अब त्यो मन्त्रालय स्तरमा, मन्त्री स्तरमा त्यो काम अगाडि बढिरहेको छ र अहिले गत असार 17 गते, असार 20 गते हो सायद, 20 गते एउटा सूचना जारी भएको थियो। त्यो सूचनामा दैजी औद्योगिक क्षेत्रभित्र, दैजी औद्योगिक क्षेत्रमा उद्योग स्थापना गर्न चाहने उद्योगी व्यापारीहरूलाई सूचीकृत गर्नका निमित्त, आफ्नो उद्योग दर्ता गर्नका निमित्त त्यो एप्लिकेसन माग गरिएको थियो। त्यो एप्लिकेसन माग भयो, हिजोसम्मको त्यो डेट रहेको थियो, 17 गतेसम्म रहेको थियो र त्यो 17 गतेसम्म सम्भवतः 200 भन्दा बढी उद्योगहरू त्यहाँ हामी खोल्छौँ भनेर उहाँले चाहना व्यक्त गरेका छन्। ती विषयमा हामी
क्रमशः जानेछौँ। मैले यहाँ धार्मिक तथा सांस्कृतिक सम्पदाहरू थुप्रै भएको क्षेत्र पनि हो दैजी लगायत हाम्रो बेतकोट नगरपालिका नै। यिनीहरूको संरक्षण र सम्वर्धन गर्नको लागि नगरपालिकाले अहिले चाहिँ के कस्तो भूमिका चालिरहेको छ? बेतकोट नगरपालिकाले धार्मिक र पर्यटकीय हिसाबले पनि अत्यन्त महत्त्वपूर्ण रहेका स्थानहरू रहेका छन्। कञ्चनपुर जिल्ला मात्रै होइन, देशकै एउटा पर्यटकीय स्थल बन्ने एउटा सम्भावना बोकेको नगरपालिका पनि हो। त्यसकारणले यसका 4-5वटा स्थानहरू एउटा पर्यटकीय स्थलका रूपमा हामीले अगाडि बढाएका छौँ। बाँकी कुराहरूलाई धार्मिक पर्यटकीयसँग जोडेका छौँ। अब धार्मिक पर्यटकीयसँग जोड्दाखेरि केही समस्याहरू पनि सबै ठाउँमा देखिने पनि गरेको छ। त्यसकारणले हामीले धार्मिक पर्यटकीय एउटा किसिम काम अगाडि बढाइरहेका छौँ। अर्को हामीले सांस्कृतिक पर्यटकीय र पुरातात्विक हिसाबले काम गर्ने अर्को तर्फबाट हामीले काम दुईटै तरिकाले हामीले काम गर्न खोजिरहेका छौँ। र अहिले बेतकोट नगरपालिकाको खास गरी बेतकोट ताल, शिवलिङ्गेश्वर र भम्केश्वर र सिद्ध सरोवर ताल 4वटालाई हामीले यो पर्यटकीय, धार्मिक, सांस्कृतिक, पुरातात्विक हिसाबले महत्त्वपूर्ण रहेका स्थानलाई हामीले पर्यटकीय क्षेत्र भनेर हामीले घोषणा गरेका छौँ र त्यसमा पनि अझ बेतकोट ताल र शिवलिङ्गेश्वरलाई पर्यटकीय क्षेत्र घोषणा भनेर हामीले अगाडि बढिसकेका छौँ। र अहिले भम्केश्वर तालमा चाहिँ यो भ्यू टावर बनाउने कुरा पनि चलिरहेको थियो, कहाँसम्म पुग्यो चाहिँ? त्यसकारणले यो धार्मिक, पर्यटकीय र पुरातात्विक हिसाबले महत्त्वपूर्ण रहेका स्थानमा हामीले नयाँ किसिमका पुराना संरचनाहरूलाई पनि संरक्षण गर्ने र केही नयाँ किसिमका संरचना पनि बनाउने हिसाबले हामीले बेतकोट तालमा भ्यू टावर को हामीले स्थापना गरेका छौँ र त्यसको काम लगभग सम्पन्न भएको छ। 6 तले भ्यू टावर, 60 फिट अग्लो भ्यू टावर हामीले निर्माण गरेका छौँ। त्यसै गरेर बेतकोट तालमै हामीले बेतकोट तालको संरक्षणका निमित्त हामीले बााउन्ड्री वाल लगाउने कुरालाई अगाडि बढाएका छौँ। शौचालय, त्यहाँ पिकनिक स्पोटको लागि व्यवस्थित गर्ने निमित्त हामीले शौचालयदेखि लिएर पानी धाराको व्यवस्थापन गरेका छौँ। र सिङ्गो बेतकोट नगरपालिकाको पर्यटनका, धार्मिक पर्यटन र सांस्कृतिक क्षेत्रको सूचनालाई अपडेट गर्नका निमित्त हामीले बेतकोट तालको प्रवेश द्वारमै हामीले एउटा पर्यटन सूचना केन्द्र जस्तो एउटा भवन हामीले निर्माण गरेर त्यसबाट आगामी दिनमा पर्यटन कति बेतकोट नगरपालिकामा भित्रिन्छन् र के चाहन्छन् उहाँहरूले त्यहाँबाट सबै किसिमका सूचना प्राप्त हुने किसिमले हामीले त्यो भवन निर्माण गरेका छौँ। यद्यपि त्यो सञ्चालनमा आइसकेका छैन, अब यो आर्थिक वर्षदेखि हामी त्यो सञ्चालनमा गर्छौँ। र त्यसै गरी शिवलिङ्गेश्वरमा पनि हामीले त्यहाँको प्रवेशद्वार बनाएका छौँ, त्यहाँको पार्क बनाउने कुरालाई अगाडि बढाएका छौँ, त्यसै गरी तटबन्ध कुरालाई अगाडि बढाएका छौँ, त्यहाँ साना मन्दिर निर्माणका कुरालाई अगाडि बढाएका छौँ र त्यसको बााउन्ड्री लगाउने कुरालाई पनि हामीले अगाडि बढाएका छौँ र यो सेल्फी पोइन्ट पनि हामीले निर्माण गरेका छौँ। यी लगायतका शौचालयका कुराहरू, धर्मशाला बनाउने कुराहरू र अन्य अतिथि त्यहाँ आउने विभिन्न किसिमका धर्म, आस्था, पर्यटनप्रति आस्था राख्ने हेर्न आउने सबैलाई बस्नका निमित्त त्यो बसोबास गर्ने एउटा बिल्डिङ बनाउने कुराहरूलाई हामीले यो वर्ष हामीले काम गर्ने निमित्त त्यसलाई अगाडि बढाएका छौँ र त्यो सम्पन्न पनि भएको छ। त्यसै गरी त्यहाँ जाने बाटो फराकिलो बाटो थिएन, साँघुरो बाटो थियो, एउटा मात्रै गाडी जाने, अर्को गाडी जान नसक्ने अवस्था थियो। अब एकदम बाटो फराकिलो बनाउने कुरालाई अगाडि बढाएका छौँ र त्यहाँ जाने एउटा पक्की पुल निर्माणाधीन अवस्थामा रहेको छ र अर्को पुलका निमित्त पनि माटो परीक्षण भएर, सर्वे भएर, माटो परीक्षण भएर त्यो काम अगाडि बढेको छ। त्यसकारणले त्यो क्षेत्रमा हामीले त्यो काम गरेका छौँ। त्यसै गरी भम्केश्वर क्षेत्रमा एउटा ठुलो आधुनिक किसिमको एउटा माथि मन्दिर सहित अब एकदमै आकर्षण खालको एउटा त्यो मन्दिर र त्यो धर्मशाला हामीले निर्माण गरेका छौँ। त्यसै गरी त्यसको अन्य भौतिक पूर्वाधारहरू निर्माण गर्ने कुरालाई अगाडि बढाएका छौँ। त्यसै गरी सिद्ध सरोवर तालमा पनि हामीले विभिन्न किसिमका भौतिक निर्माणका कामहरू अगाडि बढाएका छौँ र मलाई लाग्छ कञ्चनपुर बेतकोट नगरपालिकाका विभिन्न किसिमका सांस्कृतिकहरू, चाहे थारू समुदायको भुइँयादेखि लिएर विभिन्न किसिमका यो पुरातात्विक हिसाबले महत्त्वपूर्ण राख्ने ती चिजहरू हामीले निर्माण गरेका छौँ। त्यसै गरेर धर्मकै हिसाबले भन्दाखेरि पनि हामीले विभिन्न धर्मसँग आस्थावान रहेका सबैका आस्थाका धरोहरका रूपमा जसरी लिएका छन् ती निर्माण गर्ने कुराहरू, त्यसको पुनर्निर्माण गर्ने कुराहरू, त्यसको संरक्षण गर्ने कुरालाई हामीले विभिन्न ठाउँमा ती निर्माणका कामहरूलाई हामीले अगाडि बढाएका छौँ। र यद्यपि अहिले पनि बेतकोट पर्यटन वर्ष हामीले बनाउने कुरालाई हामीले घोषणा गरेका छौँ। त्यो पर्यटन वर्ष बनाउनका निमित्त हामीले सबैसँग छलफल पनि गरेका छौँ र सुदूरपश्चिमको नाटासँग बसेर कञ्चनपुर जिल्लाको बेतकोट नगरपालिका छनौट पनि भएको छ। कैलालीको यो
गौरी के अरे गौरीगङ्गा नगरपालिका छनौट भएको छ। त्यसै गरेर डडेलधुराको परशुराम नगरपालिका के अरे नाटाले छनौट गरेको छ र त्यस कारणले पनि अब त्यो प्रोसेसमा हामी अगाडि बढेको छ। अब पर्यटनहरूको बढीभन्दा बढी पर्यटनलाई ल्याएर यहाँको उत्पादन भएको चिजलाई कसरी सेल गर्ने भन्ने कुरामा हामीले अगाडि बढेका छौँ। अहिले सबैभन्दा बढी शिवलिङ्गेश्वर र बेतकोट तालमा पर्यटकहरूको घुइँचो लागेको छ। यसलाई व्यवस्थित गर्ने कुरा, पर्यटन वर्षको कुरा यहाँले उठाउनु भयो, बेतकोट भ्रमण वर्ष जुन 2075 तपाईँले तीव्र तयारी पनि थालिरहनु भएको छ। यसको तयारी चाहिँ के कति अगाडि बढ्यो? यस पर्यटन वर्ष मनाइसकेपछि, बेतकोट भ्रमण वर्ष मनाइसकेपछि के कस्ता सम्भावनाहरू हुन्छन् यसको बारेमा पनि बताइदिनुहोस् न। मूलत हामी पर्यटन बेतकोट नगरपालिकाको विकासका निमित्त हामीले 3-4वटा कुरालाई अगाडि बढाएका छौँ। एउटा पर्यटनबाट नै, धार्मिक पर्यटनबाट नै हामीले आर्थिक समृद्धिको कुरालाई अगाडि बढ्न सक्छ भनेर हामीले अगाडि बढाएका छौँ। अर्को कृषि र यो पशुपालन, कृषि र पशुपालनको कुरालाई अगाडि बढाउन सकियो भने यहाँको आत्मनिर्भर हुने कुराहरू हामीलाई बढीभन्दा बढी यहाँका जनताहरूले जुन किसिमको एउटा अहिले पनि दुधमा हामी आत्मनिर्भर भएका छौँ, त्यसै गरेर कुखुरामा आत्मनिर्भर भएका छौँ, देखि लिएर पशुपालनमा पनि हामी धेरै रूपमा अगाडि बढेका छौँ र यो कुरालाई हामी अगाडि बढाउन चाहन्छौँ। र तेस्रो कुरा औद्योगिक क्षेत्र, पर्यटन र कृषि पशुपालनबाट नै बेतकोट नगरपालिकाको समृद्धि र विकास गर्न सकिन्छ भनेर हामीले अगाडि बढेका छौँ। त्यस कारणले अहिले यो क्षेत्र को विकासका निमित्त हामीले यी तीनवटै चिजलाई सँगसँगै लैजान खोजिरहेका छौँ। यो बेतकोट भ्रमण वर्षको कुरा उठाएँ। भ्रमण वर्षका सन्दर्भमा हामीले बेतकोट नगरपालिकाले यसपटक ठुल्ठुला होर्डिङ बोर्डहरू, जहाँ एउटा सजिलै किसिमले आम नागरिकहरूले त्यहाँ जाने सन्दर्भमा सबै सूचनाहरू त्यहाँ प्राप्त गर्ने खालको होर्डिङ बोर्डहरू हामीले निर्माण गरेका छौँ र त्यहाँसम्म जाने बाटोको त्यो सबै नक्साहरू हामीले निर्माण गरेका छौँ। त्यसका साथसाथै सानसाना ब्रोसरहरू हामीले निर्माण गरेका छौँ र यस बाहेक पनि हामीले पत्र पत्रिकादेखि लिएर सबैलाई त्यो किसिमको एउटा सूचना र हामी पर्यटन वर्ष यसरी मनाउँदैछौँ भनेर हामीले अगाडि बढाएका छौँ। र मलाई लाग्छ अब हामी यो बर्सात सकिएपछि, पानीको वर्षा सकिएपछि हामी असोज कार्तिकदेखि राम्रोसँग एउटा यसको प्लानिङ गरेर अगाडि बढ्दैछौँ। सम्भवतः देशका सबैभन्दा ठुला र असल व्यक्तित्वहरूले त्यहाँ भित्र्याउने योजना रहेको छ। विदेशमा रहेका विदेशी नागरिकहरूलाई पनि त्यहाँ भित्र्याउने योजना रहेको छ र सम्भवतः उपराष्ट्रपतिज्यूले जाने इच्छा जाहेर गर्नुभएको छ र उपराष्ट्रपतिज्यूसँग भोलि नै हामी गएर उहाँको टाइम मिलाउँछौँ। सकियो भने हामी महामहिम राष्ट्रपतिज्यूलाई पनि हामी अनुरोध गर्दछौँ र महामहिम राष्ट्रपतिज्यू, उपराष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीज्यू सबैसँग हामी अनुरोध गर्छौँ यस एकपटक बेतकोट भ्रमण वर्षमा यहाँहरूलाई निम्ता दिनका निमित्त हामीले अनुरोध गर्छौँ र उहाँहरू निश्चित पनि त्यो क्षेत्रको के अरे भ्रमण गरिसकेपछि त्यो क्षेत्रमा अझ देशभरि नै एक किसिमको पर्यटनका हिसाबले, सूचना आदान प्रदानका हिसाबले पर्यटनको आकर्षणको केन्द्रबिन्दु बन्न सक्छ। त्यसबाट त्यहाँ उत्पादित भएका वस्तुहरू, त्यहाँको रहनसहन, त्यहाँको संस्कृति, त्यहाँको वेशभूषा, त्यहाँको सबै किसिमको एउटा संस्कृतिलाई अरू ठाउँका व्यक्तिहरूले, अरू ठाउँका नागरिकहरूले पनि सजिलैसँगले बुझ्न सक्छन् र त्यहाँको चिजलाई पनि हामी सेल गर्न सक्छौँ भन्ने किसिमले केही अहिले तत्कालीन नभए पनि पछिका निमित्त हामी आत्मनिर्भर हुने किसिमले त्यो एउटा पर्यटनका हिसाबले, हामी आम्दानीका हिसाबले पनि, त्यो विभिन्न क्षेत्रका हिसाबमा पनि त्यो एउटा पर्यटकीय क्षेत्र अब अगाडि बढिरहेका सन्दर्भमा हामीले ती किसिमका योजनालाई अगाडि बढाउनका निमित्त फेरि पनि पर्यटनसँग जोडिएका सबैसँग हामी छलफल परामर्श अन्तर्क्रिया गरेर अगाडि बढ्ने कुरामा हामीले सोचिरहेका छौँ। यो छाडा पशु चौपायाको समस्या कैलाली कञ्चनपुरमा छ, बेतकोटमा पनि चुनौतीपूर्ण नै छ यसको व्यवस्थापन। अहिले चाहिँ के पहल गरिरहनु भएको छ यहाँले चाहिँ? छाडा पशुको व्यवस्थापनका सन्दर्भमा कैलाली कञ्चनपुरको समस्या मात्रै होइन, म केही समय अगाडि पश्चिमदेखि लिएर पूर्वसम्म गएँ। सबै ठाउँमा यो पशु छाडाको समस्या रहेको छ र कुनै ठाउँमा धेर छ, कुनै ठाउँमा थोरै छ। त्यस कारणले हामीसँग अब धेरै समस्या भएका कारणले पनि यो समस्या छ। यो पहाडमा पनि यस्तो समस्या रहेको छ। त्यस कारणले पनि यसको व्यवस्थापनका निमित्त हामीले थुप्रै पटक यसमा प्रयत्न गऱ्यौँ। हाम्रा सामूहिक प्रयत्न हामीले नगर्दाखेरि समस्या भएको छ। एउटा स्थानीय तहले यसमा पहल कदमी लिँदा अर्को स्थानीय तहले पहल कदमी लिएन भने फेरि ती गाई बस्तुहरू यताका उता जाने, उताका यता जाने, यो एउटा प्रवृत्ति रोकिएको छैन। त्यस कारणले हामीले यसमा
अघिल्लो वर्ष पनि हामीले यसमा व्यवस्थापन गर्नका निमित्त थुप्रै पटक प्रयत्न गऱ्यौँ। यद्यपि हाम्रा प्रयत्नहरू त्यति सफल हुन सकेनन्। असफल पनि भन्न सकिन, सफल पनि भन्न सकिन। अहिले पनि गाईबस्तु सडकमा रहेका छन् र अहिले पनि गाईबस्तुलाई हामी त्यो व्यवस्थित गर्नका निमित्त हाम्रो काम अगाडि बढिरहेको छ र अहिले पनि गाईबस्तुलाई व्यवस्थित गर्नका निमित्त हाम्रा साथीहरू लागिरहेका छन्। तर हामीले गत वर्ष सुरुवातको वर्ष भएको कारणले त्यसको जग्गा खोजीका कारणले पनि समस्या रह्यो। त्यसमा घेरबार सुनिश्चित गर्ने घेरबार लगाउने कुराले पनि समस्या रह्यो। अलि टाइम अलि छिटो गर्नुपर्ने एउटा बाध्यता हामीसँग थियो र त्यसमा गाईबस्तुलाई बस्नका निमित्त त्यो टहरा बनाउने, टहरा सेट बनाउने कुराहरू, के अरे गोदाम घर बनाउने कुराहरू, चौकीदार बस्ने घर बनाउने कुराहरू, सम्पूर्ण कुराहरू बाँकी थियो र यसपटक हामीले धेरै भौतिक पूर्वाधारका कामहरू निर्माण गरेका छौँ। हामीले त्यहाँ गाईबस्तु बस्नका निमित्त टहरा सेट निर्माण गरेका छौँ, गोदाम घर निर्माण गरेका छौँ, चौकीदार घर बस्नका निमित्त चौकीदार घर हामीले निर्माण गरिसकेका छौँ। त्यसै गरी पानीका पोखरी, पानी गाईबस्तुलाई सजिलैसँग पानी पिउनका निमित्त पोखरी निर्माण गरिरहेका छौँ र के अरे गाईबस्तुका निमित्त आहाराको पनि व्यवस्थापन गरिरहेका छौँ। यस कारणले विगतभन्दा अझ सजिलो तरिकाले हामी व्यवस्थापकीय पक्ष छिटोभन्दा छिटो गरिरहेका छौँ। यद्यपि हाम्रा प्रयत्नहरू हामी जतिका निमित्त व्यवस्थापन गर्न खोजिरहेका छन् त्योभन्दा बढी गाईबस्तुहरू फेरि अरू स्थानीय तहबाट पनि आउने जाने गरेका कारणले पनि यो समस्या भएको छ। त्यस कारणले हामी एक्लैले पहल कदमी गर्दाखेरि पनि हामी हाम्रै क्षेत्रका गाईगोरु गाईबस्तुहरूलाई ती सामुदायिक छाडा गाईबस्तुहरूलाई राख्दाखेरि पनि अरू ठाउँबाट ओहोरदोहोर गरेर आइराख्ने भएको कारणले पनि यो समस्या निरन्तर अगाडि बढिरहेको छ। यसमा हामीले सामूहिक रूपमा छलफल गरिरहेका छौँ। त्यो हाइवेजमा जोडिएका सबै नगरपालिकासँग कसरी समाधान गर्न सकिन्छ, सबैले सामूहिक रूपमा पनि प्रयत्न गरौँ र स्थानीय तहले एक्लै प्रयत्न गर्ने हो भने पनि अब छिटोभन्दा छिटो गरौँ भन्ने हामीले भनिरहेका छौँ। बेतकोट नगरपालिकामा खानेपानीको पनि समस्या थियो। खानेपानीका थुप्रै योजनाहरू बनेका समाचार पनि आइरहन्थे। के कस्ता योजनाहरू सम्पन्न भए कि निर्माणाधीन छन्, छोटकरीमा बताइदिनु। बेतकोट नगरपालिकामा खानेपानीको अत्यन्त समस्या थियो र खानेपानीका सन्दर्भमा हामीले पनि भनेका थियौँ 3 वर्षभित्र बेतकोट नगरपालिकामा शुद्ध खानेपानी पुर्याउँछौँ भनेर मैले चुनावी प्रतिबद्धता पनि व्यक्त गरेको थिएँ र त्यस कारणले पनि अहिले 7वटा खानेपानीका योजनाहरू अहिले सम्पन्न भएका छन् र के अरे खानेपानीका योजनाहरू अगाडि बढिरहेका छन्। जस्तो वार्ड नम्बर 1 को खानेपानीको हातेथला खानेपानी योजना 12 करोड 40 लाखको योजना अगाडि बढिरहेको छ। त्यसै गरी वार्ड नम्बर 2 को के अरे झरना खानेपानी योजना के अरे 9 करोड 79 लाखको योजना त्यहाँ पनि अगाडि 9 करोड 79 लाखको योजना त्यो पनि अगाडि बढेको छ। त्यसै गरी वार्ड नम्बर 3 का निमित्त दैजी खानेपानी योजना हामीले 13 करोड 53 लाखमा त्यो योजना पनि अगाडि बढेको छ। त्यसै गरेर वार्ड नम्बर 5 को धरमपुर खानेपानी योजना 5 करोडको खानेपानीको योजना त्यो पनि अगाडि काम बढिरहेको छ र त्यसै गरेर वार्ड नम्बर 6, 7, 8 का निमित्त सुरा टाउन खानेपानी योजना 36 करोडको योजना 33 करोडमा टेन्डर के अरे ठेक्का सदर भएको त्यो काम लगभग 70% काम सम्पन्न भएको छ। त्यसै गरी वार्ड नम्बर 9 को सुन्दरपुर खानेपानी योजना सुन्दरपुरको बस्तीका निमित्त खानेपानी योजना 6 करोडको काम त्यो पनि लगभग 80% पनि त्यो काम सम्पन्न भएको छ र अर्को योजना सबैभन्दा सानो योजना जहाँ 59 लाखको योजना थियो त्यो वार्ड नम्बर 10 का निमित्त नयाँ गाउँका निमित्त त्यो योजना पनि सम्पन्न भएको छ र अब हामीले 9वटा थप खानेपानीका योजना सर्वे के अरे बस्ती स्तरको सर्वे गरेर सबै कुराहरू अगाडि बढेर खानेपानी मन्त्रालय खानेपानी विभागमा त्यो पठाएका छौँ। सम्भवतः यो वर्षको कार्यक्रममा उहाँहरू पनि के अरे ती योजनाहरू पनि परेका छन् र 9वटा खानेपानीका योजनाहरू गत वर्ष पनि केही विवाद भएका कारणले केही ठाउँमा त्यो समिति गठनको अलमलका कारणले पनि अलिअलि समयमा हुन सकेन र बाँकी अहिले 9वटा खानेपानीका योजनाहरू अगाडि बढाएका छौँ। के अरे वार्ड नम्बर 3 मा त्यो बेतकोट तालका निमित्त पनि कहीँ पनि खानेपानी योजना हामीले अगाडि बढाएका छौँ। त्यसै गरेर बेतकोट तालभन्दा माथि रहेको लिप्ना बस्ती छ जहाँ 30-35 परिवारहरू बसेका छन् त्यहाँ पनि गत वर्ष 7 लाख बजेट विनियोजित गरेको 7 लाखले काम हुँदैन 15 लाख थप्नुपर्छ भनेर त्यो समयमा नआएको कारणले त्यो काम पनि अधुरो भएको छ र यो वर्ष त्यो काम गर्नुपर्छ भनेर हामीले अगाडि बढाएका छौँ। त्यसै गरी बगुन बस्तीका निमित्त त्यहाँ सिद्ध के अरे शिवलिङ्गेश्वर खानेपानी योजनाको पनि त्यहाँ सर्वे भएर काम अगाडि बढेको छ र वार्ड नम्बर 4 कै बैतडा बस्तीका निमित्त बेतकोट खानेपानी योजनाको सर्वे भएर त्यहाँ पनि काम अगाडि बढेको छ र पोलखरी
बस्तीको वार्ड नम्बर 5 को पोलखरीका निमित्त पनि पोलखरी खानेपानी योजना को पनि सर्वे भएर काम अगाडि बढेको छ। त्यसै गरेर वार्ड नम्बर 6 कै के अरे शिव खानेपानी योजना भनेर त्यहाँ पनि खानेपानीको योजनालाई के अरे सिँचाइ खानेपानीको योजना भनेर त्यहाँ पनि सर्वे भएर अगाडि बढेको छ। यद्यपि त्यहाँ समिति विवाद भएका कारणले समिति बन्न सकेको अवस्था छैन। त्यसै गरेर ओझाखाली शिविरका निमित्त पनि त्यहाँ खानेपानीको योजना अगाडि बढेको छ र वार्ड नम्बर 10 को के अरे चतहरी राणादैजी बस्तीका निमित्त शिव खानेपानी योजनाको समिति गठन भएर सर्वेको काम अगाडि सम्पन्न भइसकेको छ र त्यसै गरेर वार्ड नम्बर 7 को बसन्तपुर हजारा बस्तीका निमित्त पनि त्यहाँ बसन्तपुर हजारा खानेपानी योजना को त्यो बस्तीमा पनि सर्वे गरेर त्यो काम अगाडि बढेका छ। 9वटा खानेपानीका योजनाहरू हामीले अगाडि बढाएका छौँ। समय अलिक कम छ हामीसँग। युवा लक्षित तथा लक्षित वर्गका कार्यक्रमहरूलाई चाहिँ कसरी समेटिरहनु भएको छ छोटकरी भन्दै? अब हामीले अहिले बेतकोट नगरपालिकाले गत वर्ष युवा सम्बन्धी हामीले कार्यक्रमहरू गऱ्यौँ। युवाहरूलाई स्वरोजगार बनाउनका निमित्त हामीले कुखुरा पालन तालिम र कुखुरा पालिसके कसरी पाल्ने भनेर त्यो एउटा तालिम हामीले सम्पन्न गरेका छौँ। त्यसै गरी लोकसेवाका कक्षाहरू पनि हामीले सञ्चालन गरेर लोकसेवा कक्षाहरूलाई पनि त्यो अगाडि बढाउने कुरालाई हामीले अगाडि बढाएका छौँ। त्यसै गरेर युवा संसद जहाँ युवाको प्र्याक्टिस गर्ने नमुना युवा सांसदको प्र्याक्टिस गर्ने हिसाबले हामी त्यहाँ युवा संसदको कुरालाई अगाडि बढाएका छौँ। सबै वडामा युवाको संसद के अरे गठन भएर अगाडि बढेको छ। उहाँहरूले त्यो युवा संसद मार्फत केन्द्रमा आफ्ना विचारहरू राख्ने किसिमको एउटा प्र्याक्टिस गर्ने साँच्चीकै सांसद भन्दा पनि प्र्याक्टिस गरेर कसरी गर्न सकिन्छ साँच्चीकै भोलिको राजनीतिक नेतृत्व कसरी गर्न सकिन्छ भनेर त्यो युवा संसद पनि हामीले अगाडि बढाएका छौँ र युवाहरूका निमित्त हामीले खेलकुदको माध्यमबाट हामीले त्यो कुराहरूलाई हामीले अगाडि बढाएका छौँ। त्यसका साथसाथै हामीले बालबालिकाका निमित्त दुर्व्यसनीबाट जहाँ लागु औषध ओसार पसार मा संलग्न भएका युवाहरू अथवा त्यसको प्रयोग र त्यसको प्रभावबाट पर्ने असरका बारेमा पनि बालबालिकाहरूलाई हामीले त्यो किसिमको बालबालिका कार्यक्रमहरूलाई अगाडि बढाएका छौँ। महिलाका कार्यक्रमहरूलाई हामीले आत्मनिर्भर र आयमूलक बनाउनका निमित्त जुन एउटा फास्ट फुड निर्माण गर्ने जो एउटा ठेला मार्फत एउटा सडक व्यापार गर्ने खालको एउटा त्यो किसिमको एउटा ठेला बनाएर ठेला उहाँहरूलाई दिने तालिम पनि दिने त्यो कार्यक्रमलाई हामीले अगाडि बढाएका छौँ। एकल महिलाका निमित्त हामीले उहाँहरूको क्षमता अभिवृद्धिका निमित्त हामीले कार्यक्रम अगाडि बढाएका छौँ। त्यसै गरेर दलित समुदायका निमित्त हामीले बङ्गुर पालन गर्नका निमित्त हामीले बङ्गुरका पाठापाठी हामीले वितरण गरेका छौँ। त्यसै गरेर आदिवासी जनजातिका निमित्त हामीले यो स्वेटर लगायतका यो विभिन्न किसिमका त्यो काम गर्ने कुरालाई अगाडि बढाएका छौँ र अपाङ्गता भएका मानिसहरूका निमित्त यो डल को तालिम अथवा त्यो निर्माण गरेर आम्दानी ल्याउने किसिमको त्यस्ता कार्यक्रमहरू लगायत हामीले यी आदिवासी जनजाति लक्षित वर्ग दलित महिला लगायतका विभिन्न किसिमका ज्येष्ठ नागरिकहरूका कामहरूलाई पनि हामीले यसरी अगाडि बढाएका छौँ। निर्धारित समय सकिएको छ। अब अन्तमा आगामी योजनाहरू के छन्, अध्ययन सम्भावनाहरू के कस्ता छन्, के मास्टर प्लान बनाउनु भएको छ भने छोटकरी हामीले मास्टर प्लान बनाएका छौँ। बेतकोट नगरपालिकाको यसपटकको नगर गौरवका योजना हामीले जस्तो बेतकोट नगरपालिकाको 50 नगर अस्पताल निर्माणको वर्षका रूपमा हामीले अगाडि बढाएका छौँ र हामीले पनि बजेट छुट्याएका छौँ र साझेदारी गर्नका निमित्त केन्द्र सरकार र प्रदेश सरकारसँग पनि साझेदारी गर्नका निमित्त हामीले म अहिले पनि काठमाडौँमा त्यसैको डिपिआरको फाइल लिएर आएको छु। त्यसै गरी क्रिकेट स्टेडियम बेतकोट नगरपालिकाको क्रिकेट स्टेडियम अहिले कुनै पनि कञ्चनपुर जिल्लामा क्रिकेटको स्टेडियम बनिसकेको छैन। हामी क्रिकेट स्टेडियम हामीले जग्गा हामीले खोजिसकेका छौँ। त्यसको क्रिकेट स्टेडियमको मास्टर प्लान पनि बनाएका छौँ। त्यसका लागि हामीले थोरै भए पनि हामीले बजेट छुट्याएको छौँ र यसमा पनि केन्द्र सरकार प्रदेश सरकारसँग को साझेदारी गरेर क्रिकेट स्टेडियम बनाउने कुरालाई हामीले अगाडि बढाएका छौँ। त्यसै गरी पर्यटकीय सांस्कृतिक क्षेत्रको विकासका निमित्त हामीले बेतकोट ताल भम्केश्वर के अरे सिद्ध सरोवर ताल र शिवलिङ्गेश्वर लगायतका धार्मिक पर्यटकीय क्षेत्रहरूको विकासका निमित्त हामीले त्यहाँ पनि नगरपालिकाले यथेष्ट बजेट विनियोजित गरेको छ। त्यसै गरेर 39.38 किलोमिटर झन्डै 40 किलोमिटरको बेतकोट चक्रपथ रिङ रोड हामीले निर्माण के अरे डिपिआरको काम सम्पन्न गरेका छौँ। त्यो डिपिआरको काम सम्पन्न भइसकेको छ र हामी त्यसमा आज पनि मैले राष्ट्रिय योजना आयोगसँग हिजो मात्रै राष्ट्रिय योजना आयोगका सदस्यसँग मैले कुराकानी गरेको छु। यो राष्ट्रिय योजना आयोग
मा पनि यो एउटा बजेटका निमित्त मैले कुरा राखेको छु। सम्भवतः यसमा केही बजेट राष्ट्रिय योजना आयोगबाट पनि केन्द्रबाट पनि केही पर्न सक्छ र हामीले पनि त्यो बजेटलाई मार्फत साझेदारी गर्न खोजिरहेका छौँ। त्यसै गरी महिला तथा बालबालिका सेभ हाउसको भवन निर्माण गर्ने कुरालाई हामीले बजेट विनियोजित गरेका छौँ। अहिले पनि कञ्चनपुर जिल्ला तपाईँलाई थाहा छ, अहिले पनि विभिन्न किसिमका महिला हिंसाका कुराहरू, बलात्कारका घटनाहरू घटिरहेको छ। यो एउटा दुःखद पक्ष हो। त्यस कारणले पनि हामीले यो महिला तथा बालबालिका सेभ हाउस निर्माण गर्ने कुराले हामीले यो बजेट पनि विनियोजित गरेका छौँ। त्यसै गरी बेतकोट नगरपालिकाको पुस्तकालय, जहाँ एउटा नगरको एउटा व्यवस्थित पुस्तकालय हामी निर्माण गर्न खोजिरहेका छौँ, यसको भवन निर्माण गर्ने हामीले बजेट पनि विनियोजित गरेका छौँ र यसको जग्गा खोजी गरिरहेका छौँ र जग्गा पाउने बित्तिकै हामी यसपटक हामीले यो नगर पुस्तकालय भवन निर्माण गर्न कुरालाई हामीले अगाडि बढाएका छौँ। त्यसै गरेर बेतकोट नगरमा बस पार्क निर्माण गर्ने कुरालाई हामीले अगाडि बढाएका छौँ। त्यसै गरेर बेतकोट नगरपालिकामा हामीले सप्तरङ्गी पार्क त हामीले निर्माण गरेका छौँ। अब हामी फन पार्क बनाउँदैछौँ। फन पार्क बनाउने कुरालाई हामीले अगाडि बढाएका छौँ र युवाहरूका निमित्त जिम हाउस अथवा बुढाबुढी ज्येष्ठ नागरिक सबैका निमित्त हामीले योगा हल, योग अभ्यास गर्नका निमित्त योगा हल बनाउने कुरालाई हामीले अगाडि बढाएका छौँ र व्यवस्थित सडकको ढल निकास शहरी विकास मन्त्रालयलाई पनि हामीले गत वर्ष पनि भन्यौँ, त्यहाँबाट पनि हाम्रो विषयमा ध्यानाकर्षण हुन सकेन। यसपटक हामीले पैसा राखेका छौँ र साझेदारी गर्न खोजिरहेका छौँ। ढल निकास बनाउने कुरा, उज्यालो बेतकोट कार्यक्रम, सडक सौर्य बत्ती बनाउने कुराहरूलाई हामीले अगाडि बढाएका छौँ र खास गरी बेतकोट नगरपालिकाका 2-3वटा वडा यो मध्यवर्तीका वन्यजन्तुबाट हुने क्षतिका कारणले पनि त्यहाँ समस्या सिर्जना भएको छ। त्यहाँको लगाएको खेतीबाली, अन्न बालीहरू, धान पनि रहँदैन, गहुँ पनि रहँदैन, मकै पनि रहँदैन, त्यहाँ लगाएको कुनै पनि चिज रहँदैन। त्यस कारणले त्यहाँ विद्युतीय तारबाड गर्नका निमित्त हामीले बजेट विनियोजित गरेका छौँ। प्रदेश सरकारसँग पनि हामीले अनुरोध गरेका छौँ र सङ्घ सरकारसँग पनि अनुरोध गरेर यसमा साझेदारी गरेर यो कम्प्लिट गरौँ भनेर हामीले यो कुरालाई अगाडि बढाएका छौँ। त्यसै गरी ल्यान्डफिल्ड साइटको पूर्वाधार निर्माणका निमित्त पनि हामीले बजेट छुट्याएका छौँ। यसको जग्गाको खोजी कार्य अगाडि बढेको छ र एउटा टिम पनि अगाडि बनेको छ र त्यो टिम अगाडि बढाउनका निमित्त हामीले यिनै कुराहरूलाई अगाडि बढाएका छौँ। 7 नम्बर प्रदेशको दैजी औद्योगिक क्षेत्र मैले अघि पनि भने, यसको पूर्वाधार तयारका निमित्त हामीले बजेट छुट्याएका छौँ। केन्द्र सरकार र प्रदेश सरकारले पनि पूर्वाधारका निमित्त बजेट छुट्याएको छ। यसमा थप बजेट हामीले पनि छुट्याएर छिटोभन्दा छिटो कम्तीमा पनि 100वटा उद्योग, साना ठुला र मझौला किसिमका उद्योग सञ्चालन गर्ने हिसाबले छेला औद्योगिक क्षेत्रमा हामीले काम अगाडि बढ्न खोजिरहेका छौँ। अन्य कुराहरूमा जस्तो बेतकोट ताल लिप्ना र शिवलिङ्गेश्वर जोड्नका निमित्त हामीले केबल कारको सम्भाव्यता अध्ययनका कुरालाई अगाडि बढाएका छौँ। त्यसै गरेर हामीले यो सँगै जोडिएको चिडियाखाना बनाउने कुरालाई पनि हामीले सम्भाव्यता अध्ययनमा राखेका छौँ र यो चुल्लुगाडकोमा रहेको पानी जुन छ त्यो पानीबाट माइक्रो हाइड्रो निकाल्ने कुरालाई हामीले अगाडि बढाएका छौँ र परशुराम नगरपालिकासँग हाम्रो जोडिएका कारणले माथिबाट पानी ल्याएर वाटर पार्क बनाउने सकिन्छ कि भन्ने कुरा, त्यो किसिमको कुरालाई पनि हामीले अगाडि बढाएका छौँ। र कृषि अनुसन्धान केन्द्र, जहाँ 7 नम्बर प्रदेशको क्षेत्रीय कृषि तालिम केन्द्र हो हाम्रो बेतकोट नगरपालिका वार्ड नम्बर 9 सुन्दरपुरमा, त्यो ठाउँलाई अब कृषि अनुसन्धान केन्द्रका रूपमा हामीले अगाडि बढाउन खोजिरहेका छौँ। यसको मास्टर प्लान बनाउने कुराहरूलाई पनि हामीले अगाडि बढाएको छ। त्यसै गरी नगर प्राविधिक शिक्षालय कहाँ बनाउन सकिन्छ, के गर्न सकिन्छ भन्ने कुराहरूलाई र नदी नियन्त्रण लगायतका यी विषयहरूलाई डिपिआर र मास्टर प्लान बनाउने र सम्भाव्यता अध्ययन गर्ने कुरालाई हामीले आगामी वर्षका निमित्त अगाडि बढाएका छौँ। अन्तमा मैले सोध्न नसकेको र यहाँले भन्न खोजेको कुरा छोटकरीमा भन्न सक्नुहुन्छ? अब खास गरी हामी स्थानीय तहमा आइसकेपछि एउटा समस्या देखिएको छ, कर्मचारीको अभाव र कर्मचारी भएको सन्दर्भमा पनि सहयोगी किसिमको भूमिका। यद्यपि मेरो नगरपालिकामा सहयोगी किसिमको भूमिका भए पनि केही स्थानीय तहमा हामीले सुनेका छौँ त्यहाँ कर्मचारीहरूको सहयोगी किसिमको भूमिका रहेको छैन। त्यस कारणले हाम्रो अहिलेको जुन किसिमको सङ्घीयता रहेको छ, यो सङ्घीयतामा जुन किसिमको कर्मचारी उपल्लो तहको, तल्लो तहको त म भन्न चाहदिनँ, उपल्लो तहको कर्मचारीहरूको मानसिकता सङ्घीयता विरोधी रहेको छ। त्यस कारणले त्यो सङ्घीयता विरोधी रहेको मानसिकता तलसम्म त्यो जरा गाड्न खोजिरहेको एउटा सन्दर्भ राखेको छ। अर्को, जनप्रतिनिधिका हिसाबले हामी जो जनप्रतिनिधि भयौँ, हिजो
जनताका बिचमा, नागरिकका बिचमा हामीले राखेका प्रतिबद्धताहरू, हामीले राखेका जुन विचारहरू थिए त्यसबाट हामी निर्वाचित भएर आयौँ, त्यो पुरा गर्ने हाम्रा उद्देश्य हो, मुख्य उद्देश्य। तर हामी ती कुराहरूबाट विचलित भएर कहीँ कतै कोही जनप्रतिनिधिहरू अहिले पनि हामीले सुनिरहेका छौँ, पत्र पत्रिका सञ्चार माध्यमबाट सुनिरहेका छौँ, सेवा सुविधामा बढी जोड गरिराख्ने एउटा प्रवृत्ति हामीभित्र पनि छ। कर्मचारीहरूले जनप्रतिनिधि आएका सन्दर्भमा उनीले सौता आयो कि भन्ने किसिमको एउटा यो शब्द छनौटमा अलिअलि समस्या पर्न सक्छ, त्यो किसिमको सोचिराख्ने। अब त हाम्रै पालो हो नि, अब निर्वाचित भएको त हाम्रै पालो हो नि, यो यति बेला नगरे कहिले गर्ने, यति बेला नकमाए कहिले कमाउने, यति बेला हामीले शासन नगरे कहिले गर्ने भन्ने जुन किसिमको मनोविज्ञान जनप्रतिनिधिहरूको छ, यो दुर्भाग्य पनि हो देशका लागि। त्यस कारणले गर्दाखेरि सेवा सुविधाका सन्दर्भ होस् अथवा कर्मचारीको जुन किसिमको एउटा जनप्रतिनिधिलाई सहयोगी गर्ने ढङ्गले अगाडि बढ्ने किसिमले होस्, यो कुरामा कहीँ न कहीँ तालमेल मिलेको छैन। त्यसले गर्दाखेरि कहीँ सङ्घीयता हाम्रा कारणले गर्दाखेरि पनि समस्यामा पर्न सक्छ कि। त्यस कारणले जस्तो सङ्घले दायित्व प्रदेश र स्थानीयमा सारिदिने तर पैसा माथि राख्ने, तर प्रदेशले पनि सम्पूर्ण कुराहरू हिजो आएको हाम्रो बजेट जति हिजो हाम्रो बजेट थियो गत वर्ष, यो वर्ष घटेर आएको छ। किन घट्यो भन्दाखेरि अर्थमन्त्रीलाई किन घट्यो त केन्द्रका अर्थमन्त्रीलाई सोद्धाखेरि प्रदेशमा गएको छ, प्रदेशबाट हामी जस्तै वित्तीय समानीकरण पाउनुहुन्छ भनेर उहाँले भन्नुहुन्छ, र प्रदेशले वित्तीय समानीकरण दिँदा अब त्यो हिसाबै नगरौँ त्यस्तो एउटा न्यून दिएको छ। त्यस कारणले गर्दाखेरि पनि के साँच्चीकै स्थानीय तहलाई बलियो बनाउन खोजेको हो कि फेरि पनि दायित्व तल सारेर आफू पानीमाथिको ओभानो बन्न खोजेको हो कि, यो कहीँ न कहीँ समस्याहरू छ। त्यस कारणले पनि हामी सबै लागेर यो समस्यालाई समाधान गर्नुपर्छ। अहिले पनि प्रदेश र स्थानीय तहका बिचमा साँच्चीकै त्यो अन्तर्विरोध त त्यस्तो भइएको छ, तर भित्रभित्र त्यो अन्तर्विरोध पैदा भएको छ। त्यस कारणले सेवा सुविधा जनप्रतिनिधिहरू सेवा सुविधामुखी भएको भन्ने कुरा छ, त्यो सही कुरा हो। यसलाई करेक्सन गर्नुपर्छ। यो करेक्सन जुन पार्टीबाट जो निर्वाचित भएका छन् सबै राजनीतिक पार्टीले समयमा यसलाई सच्याएन भने देश फेरि पनि हामीले सोचेको बाटोमा अगाडि बढ्न सक्दैन। र कर्मचारी तन्त्रले, कर्मचारीहरूले पनि हिजोको जस्तो मानसिकता, हिजोको जस्तो मनोविज्ञान पालेर फेरि पनि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा उहाँले काम गर्न सक्दैन। उहाँले सङ्घीय लोकतान्त्रिक गणतन्त्रिक मैत्री कर्मचारीले पनि हुनु पर्यो र आफ्ना भावना अनुसार, आफ्ना उद्देश्य अनुसार जे हामीले राखेका एजेन्डा छन्, जे घोषणापत्र छन्, जे राष्ट्रले खोजेको छ, त्यो किसिमको जनप्रतिनिधिले नेतृत्व गर्न सकेका छन् कि छैनन् त्यसको समीक्षा गरेर अगाडि बढ्नुपर्नेछ। अहिले समस्या त्यहाँनिर छ। त्यस कारणले गर्दाखेरि कुन राजनीतिक पार्टीबाट को निर्वाचित भयो भन्ने कुराहरू ठुलो कुरा होइन, तर ती राजनीतिक पार्टीले आफ्ना जनप्रतिनिधिलाई समयमै उनीहरूलाई लगाम लगाएका छन् कि छैनन्, अथवा समयमा उनीहरू कहीँ बेठिक बाटोमा छन् कि छैनन्, यसको समीक्षा गरेर उनलाई अगाडि बढाउने निर्देश राजनीतिक पार्टीले पनि दिनुपर्छ र स्वयं जनप्रतिनिधिहरू पनि त्यसबाट सचिनुपर्छ। र मुख्य रूपमा जनताले चाहेको विकास हो र समृद्धि हो र सुशासन हो, यसमा अगाडि बढ्नुपर्छ। फेरि पनि हिजोको जस्तो हामीले पञ्चायत फाल्यौँ, के प्रजातन्त्र ल्यायौँ, तर मानसिकता पञ्चायतकै जस्तो रहने, प्रजातन्त्र पछि हामीले लोकतन्त्र गणतन्त्र ल्यायौँ, तर हाम्रो मानसिकता हिजोको जस्तो रह्यो भने यो व्यवस्थाले मात्रै पुरा हुँदैन। त्यस कारणले जनताले अनुभूति गर्ने गरेर, जनताका प्रतिनिधिले साँच्चीकै गर्न चाहँदा केही हुन्छ भन्ने भावना, विश्वास जगाउन सक्नु महत्त्वपूर्ण कुरा हो। त्यो विश्वास जगाउन अहिले सकिरहेका छैनौँ। कतिपय ठाउँमा हामीले त्यो विश्वास जगाउन सक्नै पर्छ। त्यो सकिएन भने फेरि देश हामीले बनाउन खोजेको जसरी 62-63 को जनआन्दोलन, यत्रो देशमा बलिदान गरेको जुन आन्दोलनबाट बनेको यो संविधान छ, यो संविधानको मूल स्पिरिट अनुसार अगाडि बढ्न सक्दैन भन्ने मेरो विश्लेषण हो, मेरो निजी कुराहरू। हुन्छ, धन्यवाद छ तपाईँलाई। धेरै व्यस्तताको बावजुद यहाँले यति बेरसम्म समय दिनुभयो, धेरै कुरा गर्ने अवसर मिल्यो, यहाँले चाहिँ धेरै धेरै धन्यवाद। यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। टेलिभिजन लगायत सम्पूर्ण प्राविधिक लगायत यहाँका सम्पूर्ण स्टाफ लगायत श्रोताहरू र आम नागरिक र आदरणीय सबै व्यक्तित्वलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ कञ्चनपुरको बेतकोट नगरपालिकाका नगर प्रमुख अशोक कुमार चन्दज्यूसँग। हुन्छ त, आज हुने कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रम प्रस्तुता म राजेन्द्र भट्टसहित हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।